नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। सिराहाको मालपोत कार्यालयमा डरलाग्दो बम विस्फोट भएको छ। विस्फोटमा परि 5 जना गम्भीर घाइते भएका छन्। विस्फोट भएको मालपोत कार्यकक्ष रगतमा लतपतिएको छ भने घाइते भएका केहीको शरीरको केही भाग नै चुडिएको विस्फोटपछि लिएको दृश्यमा देखिएको छ। विस्फोट कसले गरायो केही खुलेको छैन। सेवाग्राहीको अत्याधिक भिड हुने मालपोत कार्यालयमा भएको विस्फोटलाई लिएर विभिन्न आशंका गर्न थालिएको छ। प्रहरी घटनास्थल पुगिसकेको छ भने अनुसन्धान सुरु भएको छ। दिउँसो 1 बजे भएको यो घटनालाई लिएर कल 24 को आजको संस्करणमा दर्शकवृन्दलाई यसको विस्तृत जानकारी गराउनेछौँ र सँगसँगै यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू छन् र विशेष गरी आज सिराहाको मालपोत कार्यालयमा बम विस्फोटको घटना चाहिँ यस घटनालाई लिएर हामी विस्तृत जानकारी गराउने कोसिस गर्नेछौँ। हाम्रा टिभी जर्नलिस्टसँग यसबारे जानकारी लिनेछौँ र सँगसँगै प्रहरी प्रशासनसँग पनि हामी यसबारे जानकारी लिने कोसिस गर्नेछौँ। र सिराहाको मालपोत कार्यालयमा डरलाग्दो बम विस्फोट भएको छ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानी पनि हुनेछ र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँले राख्न चाहनुहुन्छ भने टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। र सिराहामा भएको मालपोत कार्यालयमा यो डरलाग्दो बम विस्फोटको सबैभन्दा पहिले यो दृश्य प्रस्तुत छ। दर्शकहरू, आज दिउँसो 1 बजे सिराहाको मालपोत कार्यालयमा डरलाग्दो बम विस्फोट भएको छ। यो विस्फोटको दृश्य हामीले देखायौँ। मालपोत कार्यालयको कार्यकक्ष रगतले लतपतिएको अवस्था छ। यस किसिमको डरलाग्दो विस्फोटको घटनाबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट दिलीप साहनी सिराहाबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। दिलीप, सुन्दै हुनुहुन्छ मलाई? हजुर वीरेन्द्र, सुन्दैछु। अब हामीले दृश्य पनि देखायौँ दर्शकहरूलाई। एकदमै दुःखद समाचार, बम विस्फोट भएको दृश्य दर्शकहरूलाई देखाएका छौँ। यस घटनाको विस्तृत बताउनुहोस् न, के भएको हो यसबारे अलिकति विस्तृतमा बताउनुहोस् त। हजुर वीरेन्द्र, पक्कै पनि यो सिराहाको लाहान स्थित भूमि सुधार तथा व्यवस्था मालपोत कार्यालयमा दिउँसो करिब 1 बजेको समयमा बम विस्फोट भएको हो। कुकर बम राखिएको छ भनेर त्यहाँका सुरक्षाकर्मीहरूले बताएका छन् भने त्यही घटनामा जुन हामीले दृश्य देखाए जस्तै त्यहाँनिर रक्तमय त्यो कार्यालय कक्ष भित्रको जुन बम विस्फोट हुने ठाउँमा एकदमै रक्तमय र शरीरबाट मासु जुन बमले पर्किँदाखेरि मासु झरेको अवस्था पनि हामीले त्यो दृश्यमा देखेका छौँ। त्यो घटनास्थलको भित्रको कार्यालय कक्ष जुन कम्प्युटर राख्ने स्थान हो, ती घटनामा परेर करिब 7 जना अहिलेसम्म घाइते भएका छन् भने तीमध्येका 2 जना गम्भीर घाइते भएको छ भने 1 जना त्यसमा कर्मचारी पनि घाइते भएको हामीले त्यहाँको अपडेट पाएका छौँ। र ती 2 जना गम्भीर घाइते भएकालाई हेलिकप्टर मार्फत काठमाडौँ स्थित उपचारका लागि लैजाने तयारी गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख सुदीप राज भण्डारीले बताइरहनु भएको छ। हालसम्म यो घटना कसले गराएको हो, किन गराएको होला भन्ने कुरामा प्रहरीहरू अनुसन्धान गरिराखेकै अवस्था छ। अज्ञात समूहकै चलखेल हुन सक्ने भनेर प्रहरी प्रमुखहरू बताएको अवस्था छ। दिलीप, जस्तो अब प्रहरी पनि यति बेला घटनास्थलमा पुगिसकेको छ, अनुसन्धान गरिरहेको छ। तपाईँले केही जानकारी लिन पाउनुभयो? उहाँहरूको प्रारम्भिक अनुसन्धानबाट केही खुलेको छ कि अथवा के छ? यसबारे प्रहरीले केही जानकारी दिएको छ यस घटनालाई लिएर? पक्कै पनि वीरेन्द्र, हामीले प्रहरी प्रमुखहरू त्यहाँनिर पुगिसक्दाखेरि हामीले त्यो घटनास्थलमा पुगिरहँदा घटनाको यस्तो डरलाग्दो घटना हो, भागाभाग भएको अवस्था स्थिति र घटना असामान्य जस्तो यो घटनामा हामीले उहाँहरूको प्रारम्भिक कुराहरू सोधिरहँदाखेरि अहिले हामीले मान्छे उद्धार गर्नुपर्ने छ।
7 जना घाइते भएको छ। तीमध्येका 2 जनाको अत्यन्तै एकदम गम्भीर उहाँहरूको नाजुक अवस्था छ। उहाँहरूलाई तत्काल हामीले उद्धार गर्नुपर्ने हुन्छ र मेडिकल ट्रिटमेन्टका लागि हामी अगाडि प्रोसेस बढाउँदैछौँ। तत्कालै हामीले यो घटना बारेमा केही बोल्न मिल्दैन। हामी स्थलगत अनुसन्धानहरू गरिराखेका छौँ र कसले गराएको हो, पहिला पनि मैले भने कसले गराएको हो, किन गराएको होला भन्नेसम्म अहिले टुङ्गो लागिसकेको छैन, अनुसन्धानकै क्रममा छ। कुन अज्ञात समूहले हो, कसरी हो, किन हो भन्ने कुरा अहिलेसम्म खुल्न पाएको छैन वीरेन्द्र। अब मालपोत कार्यालय विशेष गरी सेवाग्राहीको अत्याधिक भिड हुने कार्यालयको रूपमा पनि रहेको छ। अब त्यहाँ जो घाइते भएका छन् ती सेवाग्राही हुन् अथवा त्यहाँ कार्यकक्षमा काम गरिरहेका कर्मचारी हुन्, यसबारे केही खुलेको छ? पक्कै पनि हामीले अनुमान लगाउँदै जाँदा र त्यहाँका स्थानीयहरूले के बताइरहनु भएको छ भने जम्मा हालसम्म 7 जना घाइते भएका छन्। तीमध्येका 2 जनाको अवस्था एकदम नाजुक छ र ती नाजुक अवस्थामा भएका ती कम्प्युटर शाखामा बम राखिएको थियो। त्यहीँनिरको 1 जना कर्मचारी रहेको अवस्था छ भने बाँकी 6 जना पक्कै पनि त्यहाँको सर्वसाधारण सेवाग्राही पक्कै पनि हो भन्ने कुराहरू चाहिँ बताइराखेको अवस्था छ। हजुर, अब विशेष गरी मुलुक फेरि एकपटक फेरि शान्ति प्रक्रियामा अगाडि बढ्यो भन्ने किसिमका धेरै अपेक्षाहरू थिए, आशाहरू थिए। अब यस किसिमको डरलाग्दो घटनाहरू फेरि पनि दोहोरिँदैन भन्ने किसिमका अपेक्षा आम नेपाली जनताले गरेका थिए। यो घटनालाई लिएर विशेष गरी यति बेला आम सर्वसाधारणको मनस्थिति कस्तो छ, सिराहावासीको मनस्थिति कस्तो पाउनु भएको छ, विशेष गरी मालपोत कार्यालयमा पुग्ने सेवाग्राहीहरूको मनस्थिति कस्तो छ यति बेला? वास्तवमा यो घटना एकदमै असामान्य स्थितिको घटना हो, डरलाग्दो अवस्था हो। यहाँका सेवाग्राहीहरू अत्यधिक भिड हुने ठाउँ भनेको मालपोत कार्यालय हो र सबै आम नागरिक, आम सेवाग्राहीहरूको एकदमै प्रत्यक्ष रूपमा सेवा लिने ठाउँ भनेको मालपोत कार्यालय रहेको छ। ती मालपोत कार्यालयभित्र हाताभित्र रहेका कर्मचारी अथवा त्यहाँका स्थानीयहरू, सेवाग्राहीहरूले यो बमको आवाज सुन्ने बित्तिकै एक किसिमको एकदमै पुरै डर लाग्दो स्थिति र उहाँहरूको मनमा त्रास रहेको छ। जसरी विभिन्न भूमिगत समूहहरू अहिले सरकारसँग गइराखेको अवस्था छ, वार्तामा ल्याइएको छ र अब यो शान्तितिर जान्छन् भन्ने हिसाबले एउटा संकेत गरिराखेको थियो। तर आजको जुन बम विस्फोटले गर्दाखेरि र त्यसमा घाइतेमा परेका व्यक्तिहरूको जुन दृश्यहरू जुन छ, त्यहाँको डरलाग्दो अवस्था पक्कै पनि यो सिराहावासीमा एकदमै डरलाग्दो स्थिति भएको छ। एकदमै डर लागेको अवस्था छ, डराएका छन् सेवाग्राहीहरू। यो मालपोत कार्यालयलाई टार्गेट गरेर यो सेवाग्राहीहरूलाई नै उडाउन खोजेको हो कि के गर्न खोजेको हो, अब हामी यहाँनिर असुरक्षित छौँ भन्ने कुरा यहाँका सर्वसाधारणहरूले पनि बताइराखेको छ भने केही त्यहाँका त्यो मालपोत कार्यालयका छरछिमेकीका व्यापारीहरूले पनि अब यो दिउँसै सरकारी कार्यालयहरूमा यसरी बम विस्फोट भइरहन्छ भने हामी यहाँनिर व्यापार गर्छौँ, व्यापारी पनि हो, हाम्रो घरमा न बम पर्केला अथवा हाम्रो व्यापारलाई न ध्वस्त गर्ला भन्नेतिर छैन भन्ने त्यसको पनि ग्यारेन्टी छैन भन्ने कुरा हामीलाई यहाँका स्थानीय व्यापारीहरूले त्यसरी गरिकन बताइरहनु भएको अवस्था छ वीरेन्द्र। अब दिलीप, जस्तो यो विस्फोट भइरहँदा त्यहाँ कार्यकक्षभित्र नै सरकारी कार्यालयको जुन भवनभित्र नै विस्फोट भएको हो कि अथवा त्यो कार्यालय बाहिर परिसरमा भएको हो, यसबारे के बताउनुहुन्छ? पक्कै पनि हामीले दृश्यमा देखा जस्तै हामीले घटनास्थलमा पुगिरहँदाखेरि ठ्याक्कै यो कम्प्युटर शाखा जहाँनिर कम्प्युटर टाइपिङ हुने ठाउँ हो, त त्यसकै यस्तो तल मुनि चाहिँ कुकर बम राखिएको थियो र कम्प्युटर शाखाकै ठिक छ। दिलीप एकैछिन होल्डमा रहनु होला, तपाईँसँग यसबारे जानकारी लिने नै छु। यति बेला हामीसँग जोडिनु भएको छ एसपी सुदीप राज भण्डारी, हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। एसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू हजुर। यो चाहिँ घटना चाहिँ लानको मालपोत कार्यालयमा चाहिँ भएको हो। हजुर, यो अत्यन्त दुःखद घटना, यसबारे तपाईमा के अपडेट छ? तपाईको सुरक्षा निकायको संवेदनशीलताको पनि कुरा आएको छ, विशेष गरी तपाईहरुको अपडेटमा के छ जरी यस घटनालाई लिएर विस्तृतमा बताउनुस् न अलिकति। यो लानको मालपोत कार्यालयमा भएको हो। एउटा ठुलो विस्फोट आयो, त्यहाँ प्रहरी इलाका प्रहरी कार्यालय लानका डीएसपी बन्दालज्यू घटनास्थलमा तत्कालै पुग्नु भएको छ र एकजना चाहिँ सिरियस घाइते भन्ने कुरो आएछ र त्यो बिमारीको लागि हेलिकप्टरको हामीले पहल गरिरहेछौँ, क्रियामा भइरहेछ। सायद हेलिकप्टर छिटै नै आउँछ। अरू चाहिँ सामान्य नै छ। यो आज तपाईँको यो जनतान्त्रिक मुक्ति मोर्चा गोही समूहको सेकेन्ड म्यान रामविलास यादव ज्यूले पनि आज आत्मसमर्पण प्रेस विज्ञप्ति गरेर जारी गर्नुभएको थियो। त्यसको एउटा रियाक्सन पनि हुनसक्छ। अब यो हामी चाहिँ अनुसन्धानमा छौँ, पछि डिटेलमा हामी बुझेर भन्छौँ यसको बारेमा चाहिँ के रहेछ।
अब एसपी साहब यसरी हेर्नुहोस् त दिउँसै एउटा सेवाग्राहीको भिड हुने कार्यालयमा यसरी दिउँसै बम विस्फोट हुनु यसले त शान्ति सुरक्षामा पनि एउटा ठुलो प्रश्न यति बेला खडा गरेको छ। सँगसँगै स्थानीय पनि शान्ति सुरक्षाको विषयलाई लिएर निकै त्रसित र चिन्तित पनि देखिए। अब यो घटनाको तपाईँहरूले अनुसन्धान भइरहेको छ भनिरहँदा कसको संलग्नतामा यो विस्फोट भएको हुनसक्छ? यहाँको प्रारम्भिक अनुसन्धानले के भन्यो सर? अहिले म घटनास्थलतर्फ जाँदैछु। हजुर, म डिटेलमा बुझ्छु। हामी पनि यस विषयमा गम्भीर भएका छौँ र चाँडै नै वास्तविक के हो, कसको हात छ, त्यो हामी चाँडै पत्ता लगाउनेछौँ। भनेपछि तपाईँहरू भर्खरै यति बेला घटनास्थल जाँदै हुनुहुन्छ? होइन, इलाका प्रहरी कार्य लानका डिएसपी हजुर, डिएसपी साहब गइसक्नुभयो। घटनास्थल तत्काल 5 मिनटमा पुग्नु भएको छ। मेरो जिल्ला सदरमुकामबाट 47-48 किलोमिटर टाढा पर्छ। म चाहिँ अहिले पुग्न लागेको छु र प्रारम्भिक अनुसन्धानहरू जारी भइसकेको छ। अब त्यहाँ स्थानीयको पनि विशेष गरी त्रसित भइरहँदा उनीहरूको मनस्थिति पनि यति बेला त्रासदीपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। यति डरलाग्दो विस्फोट र सँगसँगै एउटा सेवाग्राहीको भिड हुने कार्यालयमै भएको छ। अब तपाईँहरूले थप सुरक्षा सतर्कता बढाउनका लागि के योजना बनाइरहनु भएको छ र ती स्थानीयको मानसिकतालाई सही तरिकाले ढुक्क बनाउनका लागि तपाईँहरूको योजना के छ सर? तपाईँले के गरिरहनु भएको छ बताउनुहोस् त। यसको लागि हामीले यो जिल्लाभरि नै शिविरमा मान्छेहरू परिचालन गरेछौँ, टोलीहरू ठाउँमा गरेछौँ, परिचालन गरेका छौँ र यो बुझ्ने कार्य भइरहेछ। जनताहरूले यसको लागि हात दिनुपर्ने कुनै त्यस्तो ठुलो कारण म देख्दिनँ। अपराधी हामी चाँडै नै फाइन्ड आउट गर्छौँ। हस्, समय र जानकारीका लागि धन्यवाद। तपाईँसँग हामी फेरि पनि यसबारे विस्तृत रूपमा जानकारी लिनका लागि जोडिनेछौँ। दर्शक पनि यति बेला हामीसँग जोडिनु भएको थियो एसपी सुदीप राज भण्डारी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दृश्यमा हामीले देखाइरहेका छौँ विशेष गरी सिराहाको मालपोत कार्यालयमा डरलाग्दो बम विस्फोट भएको छ र विस्फोटमा परि 5 जना गम्भीर घाइते भएका छन्, जसमध्ये 2 जना घाइते व्यक्तिहरूलाई हेलिकप्टर मार्फत थप उपचारका लागि काठमाडौँ ल्याइएको छ र विस्फोट भएको मालपोतको कार्यकक्ष यति बेला रगतमा लतपतिएको अवस्थामा छ भने घाइते भएका केहीको शरीरको केही भाग नै चुडिएको देखिएको छ, जुन दृश्यमा देखिन्छ। यति डरलाग्दो विस्फोट भएको छ र विस्फोट कसले गरायो यसबारे केही पनि खुलेको छैन। विशेष गरी सेवाग्राहीको अत्याधिक भिड हुने मालपोत कार्यालयमा भएको विस्फोटलाई लिएर विभिन्न आशंकाहरू गर्न थालिएको छ र प्रहरी पनि घटनास्थल पुगिसकेको छ। लाहानका डिएसपी साहबको टोली यति बेला घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरिसकेको छ भन्ने जानकारी भर्खरै हामीले एसपी सुदीप राज भण्डारीबाट प्राप्त गऱ्यौँ। यद्यपि दिनदहाडै यसरी दिउँसोको समयमा एउटा सेवाग्राहीको भिड हुने अत्याधिक भिड हुने कार्यालयमा यसरी विस्फोट गराइन्छ भने यसले सुरक्षा चुनौतीमा, सुरक्षा संयन्त्रमा एउटा ठुलो प्रश्न खडा गरेको छ र स्थानीय मानिसको मानसिकतामा यति बेला थप त्रास बढाएको अवस्था छ। विशेष गरी दिउँसो 1 बजे नै भएको यो घटनालाई लिएर अहिले विभिन्न किसिमका अनुसन्धानहरू भइरहेका छन् र स्थानीय नागरिकहरूको मनस्थितिमा यति बेला त्रासदीपूर्ण अवस्था आएको छ। यति बेला दिलीपसँग थप हामी कुराकानी गर्छौँ। हाम्रा टिभी जर्नलिस्ट हामीसँग लाइनमै हुनुहुन्छ। दिलीप, सुन्दै हुनुहुन्छ मलाई? अब यो घटना पश्चात तपाईँले स्थानीयहरूसँग केही सेवाग्राहीहरूसँग प्रतिक्रिया लिन पाउनुभयो? उहाँहरूको मनस्थिति के छ यस बेला, के भन्नुहुन्छ उहाँहरू? पक्कै पनि हामीले प्रतिक्रिया लिँदाखेरि उहाँहरू एक किसिमको डर लागेको छ, भागाभाग भएको स्थिति छ र त्यहाँ सेवाग्राहीहरू एकदमै भागेको छ। र महत्त्वपूर्ण जानकारी हामीलाई के आएको छ भने नि एउटा त्यहाँनिर त्यो बम राखिएको स्थानमै पर्चा पनि भेटिएको छ। समयमै सन्च्यौँ भन्ने कुरा त्यसमा अलिकता टुक्रा त्यसमा लेखिएको छ र तराई मुक्ति मोर्चा क्रान्तिकारी भनेर अध्यक्षको उसमा राखिएको एउटा पर्चा हामीले पाएका छौँ। यो पर्चा पनि त्यहाँ भेटियो? हजुर, सानो टुक्रा एउटा पर्चाको बममै पनि यो पल्किएको अवस्था थियो। सानो एउटा टुक्रा हामीलाई भेटिएको छ र ती पर्चामा लेखिएको छ समयमा सन्च्यौँ भनेर लेखिएको छ र त्यसमा तराई मुक्ति मोर्चा क्रान्तिकारी अध्यक्ष भनेर त्यसमा त्यो पर्चामा उल्लेख भएको हामीले पाएका छौँ वीरेन्द्र। अब दिलीप, विशेष गरी प्रहरीले हुन त यसबारे अनुसन्धान गरिरहेको छ, कसको संलग्नतामा यो विस्फोट गराइयो भन्ने। यो पक्कै पनि यो केही समय पछाडि खुल्ला के उद्देश्यका साथले, के उद्देश्य राखेर यो विस्फोट गराइयो भन्ने बारे विस्तृतमा प्रहरीले पक्कै पनि अनुसन्धानबाट जानकारी दिएला। तर निर्दोष सेवाग्राहीहरूको भिडभाड हुने र सेवाग्राहीहरूले सेवा लिने ठाउँमा कार्यालयमा यस किसिमको विस्फोट गराउनुको कारण के हुन सक्छ? विशेष गरी स्थानीय नागरिकले के भनिरहेका छन् र यो विशेष गरी तराईका क्षेत्रमा यस किसिमका घटना यो नौलो होइन, यसअघि पनि धेरै घटनाहरू, विस्फोटका घटनाहरू भएका छन्। प्रेसर कुकर बम राख्ने, सुतली बम राख्ने, यसरी विस्फोट गराउने स्थानीयलाई त्रसित
बनाउने, अझ बढी निर्वाचनको समयमा यस किसिमका घटनाहरू बढी भएको पाइन्छ। यस विषयलाई लिएर स्थानीय नागरिकहरू के भनिन्छ, के भनिरहेका छन्? स्थानीय नागरिकहरूको भनाइअनुसार के छ भने नि उहाँहरू जसरी मालपोत कार्यालय अत्यधिक सेवाग्राहीहरूको भिड हुने ठाउँ हो र खास गरिकन यो क्षेत्रमा अधिकांशको सम्पत्ति भनेको जग्गा भूमि सम्बन्धी रहेको अवस्था छ। त्यसले गर्दाखेरि यसमा पक्कै पनि अनियमितताका कुराहरू यो मालपोत कार्यालयमा बढी हुन्छ भनेर यहाँनिर स्थानीय निकायहरू स्थानीय जनताहरूको भनाइरहेको छ र त्यो अनियमितताहरूलाई केही कारणले गर्दाखेरि विभिन्न समूहहरूले त्यसबाट चन्दा आतङ्क पनि केही समय अगाडि उठाइएको थियो र चन्दाहरू माग्दिने, चन्दाहरू नदिएको अवस्थामा कतिपय ठाउँहरूमा सिरामै स्थानीय निकायहरूको कार्यालयहरूमा चाहिँ बम राखिएको अवस्था थियो। त्यसरी गरिकन नै भूमि व्यवस्था कार्यालयहरूकै कार्यालयहरूमा बम राख्न हुन सक्ने त्यो बताइएको छ। यहाँका स्थानीयहरूको मनमा त्यस्तो किसिमका तराकहरू फैलिराखेको अवस्था छ। वीरेन्द्र, अब दिलीप, जस्तो विशेष गरी तराई मुक्ति मोर्चाको पर्चा त्यहाँ भेटियो भनिरहँदा यसअघि भएका घटनालाई लिएर पनि यही समूहले यही पर्चा भेटिएको, एउटा विस्फोट भएको घटना पनि यस्तै पर्चा भेटिएको बारे हामीलाई जानकारी प्राप्त भएको थियो। यसअघि पनि यस किसिमका घटना भएका छन्। तर यसरी यो समूह जुन सरकारको निगरानीमा आउनुपर्ने हो, सरकारीको नियन्त्रणमा आउनुपर्ने हो, अझै पनि किन आउन सकिरहेको छैन? यसबारे विशेष गरी प्रहरीले सही तरिकाले अनुसन्धान किन गर्न सकिरहेको छैन? दिलीप, के भन्छ प्रहरी प्रशासन? किनभने यसअघिको घटनालाई पनि हेर्ने हो भने विस्फोट भएको घटनामा त्यहाँ पनि तराई मुक्ति मोर्चाको पम्पलेट भेटिएको थियो भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यसरी भेटिएको पनि थियो, तर यो समूहलाई अझै पनि प्रहरी प्रशासनले छानबिन गर्न नसक्नु, नियन्त्रणमा लिन नसक्नु, यसको पहिचान गर्न नसक्नुको कारण के हुन सक्छ? पक्कै पनि कारण यसका हामीले केलाउँदै जाने हो भने यसको पक्कै पनि कतै न कतै पावरका कुराहरू, राजनीतिक संरक्षणका कुराहरू, राजनीतिक हस्तक्षेपका कुराहरू पनि यसमा छर्लङ्गिन देखिन्छ। केही समय अगाडि सुखीपुर नगरपालिकाको कार्यालय कक्षभित्र नै बम राखिएको थियो भने त्यही समयमा त्यहीँका एउटा लक्ष्मीपुर पतारी गाउँपालिकामा पनि बम राखिएको थियो। हाइवेमै यो जुन पूर्व पश्चिम महेन्द्र राजमार्गमै यो चोहरबाको भनौँ न यो पुलामै बम राखिएको अवस्था थियो। त्यहाँ पनि यस्तै किसिमका पर्चा पम्पलेटहरू भेटिएको थियो र हाम्रो अहिले प्रमुख जिल्ला प्रहरी कार्यालयका प्रमुख हाम्रो एसपी सुदीप राज भण्डारीले के बताउनु भएको छ भने गोइद समूह जुन कि भूमिगत रूपमा रहेका गोइद समूहका एकजना सेकेन्ड म्यान रामविलास यादव आज कानुन मन्त्रीले उहाँलाई जिल्ला समन्वय समिति सिराहामा पत्रकार सम्मेलन गरेर उहाँलाई साक्षात्कार भनौँ न एक किसिमको सार्वजनिक गरेको अवस्था हामीले पाएका छौँ। जुन कि कानुन मन्त्री लीलानाथ श्रेष्ठले आज जिल्ला समन्वय समिति सिराहामा पत्रकार सम्मेलन राखेको थियो र रामविलास यादव जुन गोइद समूहका एकदमै सेकेन्ड म्यान हो भनेर प्रहरी प्रशासन पनि आफै महसुस गरिरहनुहुन्छ र बताउनु पनि हुन्छ। त्यसले गर्दाखेरि उहाँ आज सार्वजनिक पनि भएको हो र एसपीले के बताउनु भएको छ भने त्यसकै एउटा रूप हो, उहाँ सार्वजनिक हुनुभयो, त्यसकै एउटा रूप हो मालपोत कार्यालयमा बम विस्फोट हुनुको। त्यो पनि एउटा उहाँहरूको अनुसन्धानको पाटो हुन सक्ला। तर यहाँको स्थानीयहरू के बताइरहनु भएको छ भने गोइद समूहका जुन भूमिगत गोइद समूहहरू हो उहाँहरू जुन तरिकाले आफ्नो सार्वजनिक भयो त्यसले त्यो सिराहामा भएको हो र त्यसले गर्दाखेरि यो खासै यो मालपोत कार्यालयमा सेवाग्राहीहरूलाई दुःख दिएर बमले पड्काएर उडाएर जुन अस्तव्यस्त बनाएर भन्ने यो किसिमलाई कसरी विरोध जनाएको भन्ने कुरा एक किसिमले स्थानीयवासीहरूमा निकै त्रासको माहौल छ र पक्कै पनि हामीले बताए जस्तै हजुरले बताउनु भएको कुरा जुन अहिलेसम्म पक्राउ किन परिँदैन, पक्कै पनि यसको कतै न कतै राजनीतिक आस्था, पावर, पहुँचका कुराहरू पक्राउ पर्ने केही समय अगाडि हाम्रो यो सरकारले विप्लवलाई नै भनौँ न एक किसिमले उहाँ सहमतिमा वार्तामा ल्याएर यो जुन सरकारसँग वार्तामा ल्याएर एउटै मञ्चबाट हाम्रो प्रधानमन्त्रीले उहाँहरूलाई सम्बोधन गराएको थियो अब यो घटना नहोला भन्ने कुरामा। तर तिनका पनि समूहका व्यक्तिहरू पनि पहिला पनि पक्राउ परेको हो, नपरेको होइन। जिल्ला इन्चार्जदेखि लिएर यो जिल्लामा धेरै मान्छेहरू पनि पक्राउ परे, तर तिनका अनुसन्धान कहाँसम्म गए, के भए हैन, त्यसले सफल अनुसन्धान प्रहरी प्रशासनले गर्न सकिएन भन्ने कुराहरू हालसम्म खुल्न पाएको छैन वीरेन्द्र। र पक्कै पनि यो प्रहरी प्रशासनको
यो जुन तरिकाले सक्रियता हुनुपर्ने हो यस्ता समूहहरूलाई डिस्पोज गर्नलाई, यस्ता समूहहरूलाई दायराभित्र ल्याउनलाई पक्कै पनि हामीले त्यो किसिमको अहिलेसम्म यहाँका स्थानीयहरूले महसुस नगरेको अवस्था हामीले पाएका छौँ वीरेन्द्र। अब दिलीप, तपाईँले यदि धेरै कुराहरू बताइरहँदा र अर्कोतर्फ मुलुक यति बेला राजनैतिक सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहँदा नेपालको राजनैतिक अवस्था पनि कहीँ कतै अस्थिर रहन्छ कि भन्ने किसिमका डरहरू प्रयासहरू एकातर्फ बढिरहँदा र यो राजनीति नै सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहँदा भएको यति बेला यो जुन विस्फोटको घटना छ, यही समयमा भएको विस्फोटको घटनाको सन्देश के हुन सक्छ? र यसबारे विशेष गरी तपाईँ एउटा स्थानीय पत्रकार पनि हुनुहुन्छ, स्थानीय राजनैतिक दलका नेताहरूसँग निरन्तर तपाईँ संवादमा पनि हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया के छ, के भन्नुहुन्छ? पक्कै पनि वीरेन्द्र, राजनीतिक अस्थिरताकै अब जुन दुई गुटमा अहिले जुन देश दुई गुटको अवस्थामा थियो, जसरी ओली पक्ष र प्रचण्ड माधव पक्षको कुराहरूले गर्दाखेरि प्रत्येक यो जिल्लामा मात्र होइन कि यो देशैभरि अस्तव्यस्त राजनीतिक उथलपुथल भएको अवस्था थियो। त्यसले गर्दाखेरि यहाँका केही राजनीतिक व्यक्तित्वहरूमा पनि असन्तुष्टिको भावनाहरू निकै छ। असन्तुष्ट भएर नै अगाडि बढिराखेको अवस्था छ र यसले एउटा सन्देश के दिन सक्छ भने, किनभने हामीले यो जुन अहिले एउटा पोकाभित्र नै थुप्रै एउटा त्यो पर्चा पम्पलेटहरू पाएका छौँ र त्यो पनि बमले पड्किँदाखेरि चित्रबितिर भएको अवस्था छ। एकदमै सानो सानो टुक्रामा परिणत भएको छ यो पर्चा पम्पलेट। यसले के एउटा देखाउँछ भने अझ यो देश हाम्रो राजनीतिक अस्थिरताकै कारणले गर्दाखेरि अझ एउटा सङ्कट कालमा देशको डोर चाहिँ अब तानिँदैछ कि भन्ने कुरा यहाँका स्थानीय व्यक्तित्व राजनीतिक बुद्धिजीवीहरूको भनाइ त्यसरी छ। अझ पनि हामी अस्थिर छौँ र यो देश अबको सङ्क्रमणकाल, राजनीतिक सङ्क्रमणकाल नभइकन सङ्कटतर्फ यो चाहिँ हाम्रो मुलुक अहिले धकिलिँदैछ भनेर यहाँका बुद्धिजीवीहरूले त्यसरी हामीलाई बताइरहनेको अवस्था छ। हस् दिलीप, जानकारीका लागि धन्यवाद। र हामी अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ, तपाईँसँग थप अपडेट लिनेछौँ। यसबारे थप अपडेट तपाईँले पनि राख्नुहोला र हामी तपाईँसँग केही बेरमा जोडिनेछौँ। दर्शकले यति बेला हामीसँग जोडिनु भएको थियो दिलीप सहनी, सिराहाबाट हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ। उहाँसँग हामीले यस घटनाको पछिल्लो अपडेटका बारेमा जानकारी लियौँ। विशेष गरी सिराहा स्थित मालपोत कार्यालयको प्राङ्गणमा प्रेसर कुकर बम विस्फोट भएको छ, डरलाग्दो विस्फोट भएको छ र सो विस्फोटमा परि 5 जना व्यक्तिहरू घाइते भएका छन्, जसमध्ये 2 जना व्यक्तिहरू गम्भीर घाइते भएका छन् र उनीहरूको थप उपचारका लागि यति बेला काठमाडौँ ल्याइएको छ हेलिकप्टर मार्फत। र घाइते भएका मध्ये 1 जनाको अवस्था गम्भीर भएको भनेर, विशेष गरी 2 जनाको अवस्था गम्भीर रहेको भनेर यति बेला उनीहरूलाई हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ ल्याइएको हो। र विशेष गरी स्थानीय नागरिकहरू जो सेवाग्राहीहरू छन् उनीहरूको मनस्थिति यति बेला त्रासदीपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। यसरी सेवाग्राहीको अत्यधिक भिड हुने मालपोत कार्यालयमा दिनदहाडै दिउँसोको 1 बजेको समयमा विस्फोट गराइएको छ र जसका कारण सुरक्षा संयन्त्रमाथि पनि एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। दिउँसोको समयमा, त्यो पनि दिउँसोको समयमा यसरी मालपोत कार्यालयहरूमा विशेष गरी सीसी क्यामेराहरू, यसरी सरकारी कार्यालयमा सरकारी कार्यालयहरूको निगरानी पनि रहेको छ, निगरानी पनि रहन्छ र यो अवस्थामा पनि यसरी बम विस्फोट हुनु, सेवाग्राहीको अत्याधिक भिड हुने कार्यालयमा यसरी यसले विशेष गरी शान्ति सुरक्षामा ठुलो एउटा प्रश्न चिन्ह खडा गरेको छ र सँगसँगै त्यहाँ हामीलाई जानकारी प्राप्त भएअनुसार, हाम्रा टिभी जर्नलिस्टले दिएको जानकारी अनुसार तराई मुक्ति मोर्चाको पम्पलेट अर्थात् पर्चा त्यहाँ भेटिएको बारे हामीलाई जानकारी दिनुभएको छ। र यही बेला राजनैतिक सङ्क्रमणकालीन अवस्थाबाट मुलुक अघि बढिरहेको अवस्थामा यो विस्फोटको घटनाले विशेष गरी आम नागरिकमा फेरि थप एउटा त्रास उत्पन्न गराएको छ। किनभने विशेष गरी यसअघि विप्लव समूह जो एउटा फरक राजनैतिक धारमा अघि बढिरहेको थियो, भूमिगत थियो, त्यो भूमिगत रहेको दललाई विशेष गरी सरकारले वार्तामा ल्यायो र त्यस पछाडि अब मुलुकमा शान्ति सुरक्षाहरूका हिसाबले शान्ति अमन चयन स्थापित हुन्छ भन्ने किसिमको आम नागरिकको अपेक्षा थियो। विशेष गरी यसअघि सीके रावत लगायत विप्लव समूहलाई सरकारले वार्तामा ल्याएपछि, मूलधारको राजनीतिमा समावेश गराएपछि अब मुलुक शान्ति सुरक्षाका साथ अघि बढ्छ र आम नागरिकहरूले शान्ति सुरक्षाको महसुस गर्न पाउनेछन्, शान्ति अमन चयनका साथ मुलुक अगाडि बढ्छ भन्ने किसिमको अपेक्षा गरिएको थियो। तर आज जुन मालपोत कार्यालय सिराहामा भएको यो घटना छ, यसले फेरि एकपटक आम नेपालीलाई झस्काएको छ र विशेष गरी सेवाग्राहीको अत्याधिक भिड हुने जुन सरकारी कार्यालय छ, यो कार्यालयमा दिन दहाडै
यसरी विस्फोट हुँदा सेवाग्राही समेत थप त्रसित बनेका छन्। र आज आइतबारको दिन, विशेष गरी आइतबारको दिन र हिजो शनिबारको दिन बिदाको समय र त्यसअघि शुक्रबारको दिन आदि काम हुन्थ्यो सरकारी कार्यालयमा भने समयमै बिदा हुन्थ्यो र त्यस हिसाबले पनि आज आइतबारको दिन अत्यधिक भिड हुने गर्दछ सेवाग्राहीको सरकारी कार्यालयमा सेवा लिनका लागि, विशेष गरी मालपोत कार्यालयमा। तर दिउँसोको 1 बजेको समयमा सिराहाको लाहान स्थित मालपोत कार्यालयमा यसरी प्रेसर कुकर बम विस्फोट भएको छ र सँगसँगै आफ्नो अस्तित्व बनाउनका लागि यसरी विभिन्न दलहरूले, विभिन्न भूमिगत रहेका समूहहरूले निर्दोष नागरिकहरूको जीवनमाथि खेलवाड गरिरहेका छन्। यो अत्यन्त दुःखलाग्दो विषय हो र स्थानीय प्रशासनले यसतर्फ सक्रियता बढाउनु पर्ने हुन्छ। स्थानीय प्रशासनको सक्रियता निकै कमजोर छ भन्ने किसिमको यसले पुष्टि पनि गर्दछ, किनभने यसरी दिनदहाडै स्थानीय प्रशासनलाई, सुरक्षा संयन्त्रलाई चुनौती दिँदै एउटा सरकारी कार्यालयमा बम विस्फोट हुन्छ भने स्थानीय प्रशासनले आफ्नो सक्रियतामा ध्यान दिन अत्यन्त जरुरी हुन्छ। यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। विभिन्न निकायका व्यक्तिहरूसँग हामी यसबारे अपडेट लिने कोसिस गरिरहेका छौँ। विशेष गरी एकपटक दर्शकहरूलाई यो दृश्य पनि देखाउनका लागि हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, दृश्य देखाउनुहोला। मालपोत कार्यालयमा भएको विस्फोटको दृश्य आम दर्शक महानुभावहरूलाई देखाउनुहोला। हामी आम दर्शक महानुभावहरूलाई दृश्य समेत देखाउन चाहन्छौँ। यो दृश्य हेर्नुहोला दर्शकहरू, मालपोत कार्यालयको दृश्य हो, सिराहा स्थित मालपोत कार्यालय, जहाँ सेवाग्राहीको अत्याधिक भिडभाड हुने गर्दछ सेवा लिनका लागि। तर यही कार्यालयमा आज दिउँसो 1 बजे बम विस्फोट भयो। डरलाग्दो बम विस्फोटमा परि 5 जना घाइते भएका छन् र जसमध्ये 2 जना गम्भीर घाइते भइसके पश्चात उहाँहरूलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। र दृश्यमा देख्न सकिन्छ त्यहाँ मालपोत कार्यालयको कार्यकक्ष नै यति बेला रगतले लतपतिएको अवस्थामा छ। यस किसिमको डरलाग्दो विस्फोट त्यहाँ कसले गरायो, कुन समूहले गरायो, यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। यद्यपि तराई मुक्ति मोर्चाको पम्पलेट त्यहाँ भेटिएको बारे हामीलाई हाम्रा टिभी जर्नलिस्टले जानकारी दिनुभएको छ र यसअघि पनि तराईका विभिन्न क्षेत्रमा विस्फोटका घटना भइरहँदा त्यहाँ विशेष गरी तराई मुक्ति मोर्चाको पम्पलेटहरू भेटिएको थियो र सँगसँगै अहिले विशेष गरी हरेक सरकारी कार्यालयमा सीसी क्यामेराहरू हुन्छ, सीसी क्यामेराहरू जडान गरिएको हुन्छ र त्यहाँ कसले यो प्रेसर कुकर बम विस्फोटका लागि यो फिट गरेको थियो, यसबारे सम्भवतः सीसी क्यामेराबाट पनि पत्ता लाग्न सक्छ र हरेक कार्यालयमा, हरेक कार्यकक्षमा अहिले सीसी क्यामेराहरू जडान गरिएका हुन्छन्। यद्यपि प्रहरीले यसबारे अनुसन्धान गरिरहेको छ नै र प्रहरीको अनुसन्धानबाट पनि थप विस्तृत जानकारी आउने नै छ र यसबारे थप अनुसन्धान पश्चात विस्तृत कुराहरू खुल्ने नै छ। र सँगसँगै हरेक मालपोत कार्यालयमा अथवा अन्य सरकारी कार्यालयमा त्यहाँ सेक्युरिटी गार्डहरूको पनि व्यवस्था हुन्छ। सेक्युरिटी गार्डहरू पनि त्यहाँ तैनात गरिएको अवस्थामा रहन्छन् र सेक्युरिटी गार्डहरूलाई समेत पत्तो नदिइकन यसरी कसले त्यहाँ प्रेसर कुकरको बम विस्फोट गरायो, जो अत्यन्त गम्भीर विषय रहेको छ र यसरी सुरक्षा संयन्त्रमा पनि एउटा ठूलो प्रश्न चिन्ह खडा भएको अवस्था छ। दर्शकहरू, 5 जना व्यक्तिहरू घाइते भएका छन् र केही घाइतेहरूको लाहानमा उपचार भइरहेको छ, त्यहाँ स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने 2 जना व्यक्तिहरूलाई हेलिकप्टर मार्फत थप उपचारका लागि काठमाडौँ ल्याइएको छ र घाइते हुनेहरूमा केही सेवाग्राही सहित कर्मचारीहरू समेत रहेको बताइएको छ। यो दृश्य हामीले देखाइरहेका छौँ। दिउँसो 1 बजे मालपोत कार्यालयमा विस्फोट भयो र त्यो विस्फोट सँगसँगै यति बेला सिराहावासी त्रासमा रहेका छन्, सेवाग्राहीहरू त्रासमा रहेका छन्। यद्यपि हामीले यसबारे एसपी साहबसँग कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार अब सुरक्षा संयन्त्र बढाएका छौँ, सुरक्षा सतर्कता बढाएका छौँ भन्ने किसिमको जानकारी दिनुभएको छ।
तर यस घटनाले के पुष्टि गर्छ भने सुरक्षा संयन्त्र अत्यन्त कमजोर भएको यसले पुष्टि गर्छ। एउटा सरकारी कार्यालयमा दिनदहाडै जो कार्यालय सीसी क्यामेराको निगरानीमा छ, जो कार्यालय सेक्युरिटी गार्डको अवस्थामा छ, निगरानीमा छ, तर त्यति हुँदाहुँदै पनि यसरी दिउँसोको समयमा सेवाग्राहीहरूले सेवा लिइरहेको समयमा एउटा सरकारी कार्यालयमा विस्फोट हुन्छ भने यसले सुरक्षा संयन्त्रमा एउटा ठूलो प्रश्न चिन्ह खडा गर्छ। दर्शकबिन, यस विषयलाई लिएर सम्बन्धित निकायका व्यक्तिहरूसँग थप अपडेट लिने कोसिस गरिरहेका छौँ। मालपोत कार्यालयका कर्मचारीहरूसँग पनि यति बेला हामी कुराकानी गर्नेछौँ। यद्यपि उहाँहरू पनि यति बेला त्रसित अवस्थामा हुनुहुन्छ। यसरी आफूले काम गर्ने कार्यकक्षमै विस्फोट हुँदा मालपोत कार्यालयका कर्मचारीहरूको मनस्थिति पनि यति बेला अत्यन्त त्रसित अवस्थामा रहेको छ र बुझ्ने कोसिस हामी गरिरहेका छौँ। यद्यपि मालपोत कार्यालयका कर्मचारीहरूलाई पनि हामी टेलिफोन सम्पर्क गरेर यसबारे थप बुझ्ने कोसिस गरिरहेका छौँ। उहाँहरूको मनस्थिति पक्कै पनि यति बेला त्रासदीपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। अब स्थानीय प्रशासनका व्यक्तिहरूसँग पनि हामी फेरि थप यसबारे थप जानकारी लिने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू उहाँहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ र यो एक्सक्लुसिभ दृश्य हामीले देखाइरहेका छौँ। दर्शकबिन, यति बेला सिराहाको लाहान स्थित मालपोत कार्यालयमा डरलाग्दो विस्फोट भएको छ। यो विस्फोट कसले गरायो, के उद्देश्यले गरायो, यसबारे केही खुलेको छैन। यद्यपि प्रहरी यति बेला अनुसन्धानको क्रममा छ र यो विस्फोटमा परि 5 जना व्यक्तिहरू घाइते भएका छन् र जसमध्ये 3 जना घाइतेहरूको लाहानमा उपचार भइरहेको छ, लाहान अस्पतालमा उपचार भइरहेको छ भने 2 जना व्यक्तिहरूलाई हेलिकप्टर मार्फत थप उपचारका लागि यति बेला काठमाडौँ ल्याइएको छ। र यति बेला हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ सम्बन्धित मालपोत कार्यालयका सूचना अधिकारी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। विष्णु कुमार महत हाम्रो सम्पर्कमा हुनुहुन्छ, जो सूचना अधिकारी हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। अब सिराहाको लाहान स्थित मालपोत कार्यालयबाट अत्यन्त एउटा दुःखद घटना आयो। डरलाग्दो बम विस्फोटमा परि 5 जना व्यक्तिहरू घाइते भए। विशेष गरी दिउँसो नै यसरी मालपोत कार्यालय सरकारी कार्यालयमा जहाँ सेवाग्राहीको अत्यधिक भिड हुने गर्दछ त्यो कार्यालयमा विस्फोट भएको छ। सर, यस घटनाबारे तपाईँले अपडेट के छ यसबारे बताउनुहोस् न। अहिले मैले यसमा विवरणहरू लिँदैछु सर। यसमा विषय बुझ्ने प्रयास गरेछु म। विभाग मार्फत भूमि व्यवस्थापन तथा अभिलेख विभागको बहरमोडको सूचना अधिकारी हो। उहाँबाट मैले विवरण लिने प्रयास गरेको छु। अहिलेसम्म त्यति उहाँबाट जानकारी प्राप्त भइसकेको छ सर। अनि तपाईँहरूले यो जानकारी पाइसके पछाडि त्यहाँ प्रहरी प्रशासन समक्ष अथवा सम्बन्धित मालपोत कार्यालयका प्रमुखहरू अन्य कर्मचारीहरूसँग केही बुझ्ने कोसिस गर्नु भएन? ठ्याक्कै त्यो जानकारी अपडेट ठ्याक्कै आइपुगेको छैन सर। अब हामीले चाहिँ यसमा हाम्रा प्रवक्ताज्यूले केही जानकारी दिनुभएको भए म हजुरहरूलाई त्यसमा उहाँसँग जानकारी लिएर म जानकारी गराउँछु सर। अब विशेष गरी यहाँलाई पनि जानकारी नै छ, यसअघि पनि विभिन्न घटनाहरूलाई दृष्टान्तलाई हेर्ने हो भने मालपोत कार्यालयमा बम विस्फोटका घटनाहरू धेरै भएका छन्। यस अघिका दृष्टान्तहरूले पनि बताएको छ र विशेष गरी सीसी क्यामेराको निगरानी हुने र सँगसँगै सुरक्षा गार्डको समेत निगरानी हुने यस्तो ठाउँमा विशेष गरी यो त सुरक्षा संयन्त्रलाई पनि एउटा प्रश्न चिन्ह खडा गर्यो नि सर, होइन? किनभने यसरी यसमा चाहिँ नि केही संवेदनशील विषय छ। हामी यसलाई व्यापक बुझेर वस्तुस्थितिको जानकारी लिएर हामी यसलाई नि अगाडि बढाउँछौँ। हस्, तपाईँसँग हामी थप जानकारी लिनेछौँ। यसबारे अपडेट लिनुहोला सर। हामी तपाईँसँग पक्कै पनि जोडिनेछौँ, तपाईँसँग जानकारी लिने नै छौँ। दर्शकले यति बेला हामीसँग जोडिनु भएको थियो भूमि व्यवस्था तथा मालपोत कार्यालयका सूचना अधिकारी हुनुहुन्छ विष्णु कुमार महत हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो। यद्यपि उहाँहरूले यस विषयलाई संवेदनशीलताका साथ लिएको र यसबारे थप अपडेट आफूहरू बुझ्ने प्रयासमा रहेको जानकारी दिनुभएको छ। र मालपोत कार्यालयमा हुने गरेको विस्फोटको यो घटना पहिलो पक्कै पनि होइन। दर्शक पनि यसरी पनि यसअघि पनि विभिन्न दृष्टान्तहरू छन्। मालपोत कार्यालयमा भएका विस्फोटहरू विभिन्न समूहले, विभिन्न राजनैतिक भूमिगत समूहहरूले गरेका विस्फोटका घटनाहरू थुप्रै छन् र विशेष गरी सेवाग्राहीहरू को अत्यधिक भिड हुने कार्यालयमा विशेष गरी मालपोत कार्यालय नै यसरी विस्फोटको अवस्थामा पर्दै आएको छ। विस्फोटका घटनाहरू मालपोत कार्यालयमा हुने गरेका
धेरैभन्दा धेरै दृष्टान्तहरू छन्, धेरै घटनाहरू छन् यसअघि पनि, र जसले गर्दा मालपोत कार्यालयको सुरक्षा संयन्त्र पनि यति बेला प्रश्न चिन्ह खडा गर्ने अवस्था रहन्छ, किनभने सेक्युरिटी गार्डहरू हरेक कार्यालयमा रहन्छन् र सेक्युरिटी गार्डहरू हुँदै पनि यसरी कुनै अपरिचित समूह आएर होस् अथवा कुनै अपरिचित व्यक्ति आएर विस्फोट गराउने, विभिन्न किसिमका प्रेसर कुकर बम, सुत्ली बमहरू फिट गर्ने, यो कसरी सम्भव हुन सक्छ? यसबारे प्रहरीले पक्कै पनि अनुसन्धान गर्ला नै, अनुसन्धानको क्रममा छ र यो अत्यन्त दुःखद घटनाको विषयमा आज हामी थप अपडेट गराइरहेका छौँ र सँगसँगै हामी प्रदेशस्थित कानुन मन्त्रीलाई पनि यसबारे थप जानकारी दिनका लागि जोड्ने प्रयास गरिरहेका छौँ। र दर्शकबिन, सिराहास्थित मालपोत कार्यालयमा भएको यो घटनाको दृश्य हामी दर्शकहरूलाई देखाउन चाहन्छु। फेरि एकपटक दृश्य देखाउनु होला, हाम्रो टिमका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु दृश्य देखाउनु होला। र यो दृश्यमा विशेष गरी यहाँले देख्न सक्नुहुन्छ मालपोत कार्यालयको कार्यकक्ष नै रगतले लतपत्तिएको अवस्थामा छ। यस्तो डरलाग्दो विस्फोट यति बेला मालपोत कार्यालयमा भएको छ र यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। विभिन्न निकायका व्यक्तिहरूसँग थप अपडेट हामी लिने कोसिस गरिरहेका छौँ र विशेष गरी प्रदेश 2 का कानुन मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्री हामीसँग जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ हामी। ज्ञानेन्द्र कुमार यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब सिराहाको मालपोत कार्यालयमा विशेष गरी डरलाग्दो विस्फोट भएको घटनाबारे तपाईँ समक्ष अपडेट के छ सर, यसबारे जानकारी गराउनुहोस् न। 1-1.5 बजेतिर सिराहामा चाहिँ बम विस्फोट भएछ। हजुर। एकजना एकदम सिरियस छ, उसलाई काठमाडौँ ल्याउँदैछ। हजुर। 6 जनाको त्यही सिराहा हस्पिटलमा इलाज भइरहेको अवस्था छ। हजुर। म अहिले चाहिँ काठमाडौँ छु, त्यहाँ डिआइजीलाई त्यो घटनास्थलमा म पठाइसकेको छु। अब घटनाको अनुसन्धान प्रहरीले गरिरहेको छ। प्रहरीको अनुसन्धानबाट पनि पछि केही न केही खुल्ला, यसको विस्तृत जानकारी पक्कै पनि प्राप्त होला र कुन समूहले के उद्देश्यले यसरी एउटा सेवाग्राहीको अत्यधिक भिड हुने कार्यालयमा दिउँसो नै विस्फोट गरायो, यसबारे पक्कै पनि अनुसन्धान होला नै। तर अर्कोतर्फ मन्त्रीज्यू, यसले त सुरक्षा संयन्त्रमाथि एकदमै ठुलो प्रश्न चिन्ह खडा गर्यो, गम्भीर प्रश्न चिन्ह खडा गर्यो। दिउँसोको समयमा एउटा सेवाग्राहीको अत्यधिक भिड हुने कार्यालयमा यसरी विस्फोट हुन्छ भने स्थानीय नागरिकले शान्ति सुरक्षाको अनुभूति कसरी गर्ने? यो त बडो गम्भीर प्रश्न यति बेला खडा भयो नि मन्त्रीज्यू, होइन? निश्चित रूपमा गम्भीर प्रश्न खडा भएको छ। हजुर। र यसलाई चाहिँ समाधान गर्नको लागि हामी पटक पटक सङ्घीय सरकारलाई अनुरोध गरेका थियौँ। एक त प्रहरी समायोजन भएको छैन, प्रदेशको शान्ति सुरक्षा प्रदेश सरकार मार्फत छ, तर प्रहरी समायोजन नभएर हामी चाहिँ शान्ति सुरक्षा चाहिँ चुस्त द्रुत बनाउन सकेका छैनौँ। अर्को कुरा चाहिँ समस्या के छ, 9,000 चाहिँ सुरक्षाकर्मी भएको ठाउँमा प्रदेश नम्बर 2 मा 6,500 चाहिँ सुरक्षाकर्मी छ, अपुग सुरक्षाकर्मी छ। त्यसमा पनि जुन हिसाबले चाहिँ अहिलेको प्रविधिसँग सुरक्षा निकायलाई जोड्नु पर्ने हो त्यो जोड्न सकेका छैन। प्रदेश सरकारले पटक पटक सङ्घीय सरकारसँग अनुरोध गरेका छ, समायोजन गरेर हामी अगाडि बढौँ, तर त्यो गर्न सकेका छैन। अर्को कुरा चाहिँ हामी उनीहरूलाई प्रविधिसँग जोड्न खोज्दाखेरि सङ्घबाट फेरि परिपत्र आएछ कि हाम्रो अनुमति बिना तपाईँहरूले काम गर्न सक्नुहुन्न, किनभने यो प्रहरी समायोजन भएको छैन, त्यही भएर प्रहरीको सबै विङ्स सङ्घीय सरकार मार्फत भएको छ। त्यसकारणले हामी चाहिँ प्रदेशको शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउन खोज्दा पनि हामी गर्न सकिरहेका छैनौँ। त्यसकारण सर्वोच्च अदालतमा प्रदेश नम्बर 2 ले मुद्दै हालेको छ। अर्को कुरा चाहिँ एउटा पर्चा छरिएछ, त्यो तराई मुक्ति मोर्चा भन्ने पार्टीले चाहिँ जिम्मा लिएको कुराहरू, जिम्मा भन्दा पनि त्यो पर्चा चाहिँ त्यहाँ भेटिएको छ, त्यो अवस्था हो।
मन्त्रीज्यू ठ्याक्कै तपाईँले भन्नुभयो। अब ठिक छ मन्त्रीज्यू, तपाईँले आफैले बताउनु भएको छ। ठिक छ, अब एक प्रदेशको कानुन मन्त्री हुनुहुन्छ, जिम्मेवार पदमा हुनुहुन्छ, त्यस हिसाबले पनि मैले तपाईँलाई प्रश्न गरेँ। तराई मुक्ति मोर्चाको त्यहाँ पम्पलेट भेटिएको छ, पर्चा भेटिएको छ भनिरहँदा यसअघि पनि तराईका विभिन्न क्षेत्रमा विशेष गरी विस्फोटका घटनाहरू भइरहँदा त्यहाँ पनि यही समूहको हात रहेको, पर्चा पम्पलेटहरू भेटिएका बारे दृष्टान्तहरू छन्। यो समूहलाई तपाईँहरूले उहाँहरूको माग सम्बोधन गर्न नसक्नु भएको हो कि यो समूहमाथि तपाईँहरूले निगरानी गर्न नसक्नु भएको हो कि के हो यसको वास्तविकता कहीँ कतै? यद्यपि यसबारे यस घटनामा यही समूहको हात छ अथवा छैन यो पुष्टि भइसकेका छैन। यद्यपि पर्चा पम्पलेट भेटिएको छ भन्ने जानकारी भइरहँदा प्रदेश सरकारले उनीहरूको माग सम्बोधन गर्न किन सकिरहेको छैन? उहाँहरूको विद्रोह जहिले पनि यस्तै कायम किन रहेको छ र उहाँहरूको विद्रोहमा जहिले पनि यसरी स्थानीय नागरिक, आम नागरिकले कहिलेसम्म आफ्नो ज्यानलाई गुमाउनु पर्छ? प्रदेश सरकारले चाहिँ उनीहरूसँग अहिले कुनै भूमिगत ग्रुपहरूसँग समन्वय र त्यो उनीहरूको चाहिँ मागहरू पुरा गर्न सक्ने अवस्थामा छ? हजुर छैन नि। यसको चाहिँ जिम्मेवारी सङ्घीय सरकारले लिनुपर्ने हुन्छ। किनभने अहिले चाहिँ प्रदेश सरकारको मार्फत त एउटा हवलदार पनि छैन, पुलिस जवान पनि छैन र सङ्घीय सरकारले प्रदेशको कति कुरा सुन्या छ भन्ने कुरा पनि छ। अस्ति पनि यही कुरामा मौतरीको झा दम्पतिको अब अहिले चाहिँ मिसिङको अवस्था छ। सङ्घीय चाहिँ गृह मन्त्रालयमा मैले सचिवलाई फोन गरेका थिएँ, फोन पनि उठ्न सकेका छैन, समन्वय गर्न सकेका छैन। या त उनीहरूले काम गर्न सकेका छैन भने प्रदेशको जिम्मा लगाइदिँदा प्रदेशले गर्ने हो, होइन भने उनीहरू आफ्नो माथा त राख्ने हो भने उनीहरूको नैतिक जिम्मेवारी बन्छ त्यहाँको शान्ति सुरक्षा कसरी स्थापित हुन्छ भन्ने कुरामा। तर त्यो गर्न सकेका छैन। तैपनि हामी पटक पटक भन्ने छौँ, हरेक सञ्चार माध्यमहरूबाट भन्ने छौँ, हामी समन्वयकारी भूमिकामा छौँ र समन्वयकारी भूमिका भएकोले हामी समन्वयको भूमिका गर्छौँ। त्यहाँको समस्या समाधानको लागि हामी प्रयास गर्छौँ, सिफारिस गर्छौँ। म आफै अहिले चाहिँ अब 4 बजेको प्लेनले म जनकपुर जाँदैछु, फेरि म घटनास्थलमा पुग्छु र यो समस्याहरू समाधानको लागि समन्वयकारी भूमिका प्रदेश सरकारबाट हुन्छ। अब मन्त्रीजी यो जानकारी गराइदिनुहोस्, विशेष गरी तराई मुक्ति मोर्चाका यस्ता घटनाहरू, यस किसिमका घटनाहरू, यो समूहका घटनाहरूबारे तपाईँले पनि विभिन्न सञ्चार माध्यमबाट सुन्नुभएको छ र हामीले पनि सम्प्रेषण गरिसकेका छौँ। र यो समूह कुन पृष्ठभूमिको, उसको पृष्ठभूमि के हो, को संलग्न छन्, यसबारे केही तपाईँहरूले जानकारी लिने मौका पाउनु भएको छ अथवा केही छानबिन गर्ने तपाईँहरूले पाउनु भएको छ? यसबारे केही अपडेट छ? होइन, अहिले त अब त्यहाँ पर्चाहरू मात्रै पाएछ। अब त्यसमा अनुसन्धान हुन्छ। अनुसन्धान भइसकेपछि तथ्य सत्य के हो भन्ने कुरा त्यसपछि मात्रै हामी चाहिँ सार्वजनिक गर्छौँ। अहिले प्रारम्भिक अनुसन्धान र त्यसबाट आएको कुराहरूलाई मैले मात्रै भन्ने तपाईँलाई। अब म फर्किँदैछु, फर्केर त्यहाँ अनुसन्धानको क्रममा म आफै पनि जुट्छु अनि जुटेर वास्तविकता के हो त्यस कुरामा म तपाईँलाई जानकारी गराउँछु। र एउटा कुरा के छ, गम्भीर कुरा के छ, सङ्घीय सरकारले सङ्घीयतालाई संस्थागत हुन नदिनको लागि यस्ता षड्यन्त्रहरू उनीहरूबाट भइरहेको हुन्छ। 1 मिनटमै चाहिँ वार्ता पनि हुन्छ, अर्कोतिर चाहिँ यस्ता चाहिँ विस्फोट पनि भइरहेको हुन्छ। यो धामी र झाँक्री भने जस्तै बोक्सी र झाँक्री जस्तै भन्ने जस्तै हो नि त। मन्त्रीज्यू ठिक छ भने जस्तो अवस्था आइरहेको। मन्त्रीज्यू ठिक छ, तर तपाईकै ठिक छ। अस्ति भर्खरै सहमति भयो। अब कसलाई थाहा छैन, सशस्त्र आन्दोलन गरेको मान्छेहरूसँग हतियार हुँदैन भने एउटा गम्भीर प्रश्नहरू छन्। हेर्नुहोस्, मैले अब कति कुरा भन्ने नभन्ने कुरा आफ्नो ठाउँमा हो। ठिक छ मन्त्रीज्यू, तपाईँले भनेको कुरा हामीले बुझ्यौँ। ठिक छ मन्त्रीज्यू, ठिक छ, तर तपाईँहरूकै प्रदेशका सिके रावतलाई सरकारले मूलधारको राजनीतिमा ल्यायो, वार्ता गर्यो। सँगसँगै केही दिन अघि विप्लव समूह पनि मूलधारको राजनीतिमा आयो, वार्ता भयो। तर तपाईँहरूले यसरी तराई मुक्ति मोर्चाका घटनाहरू बारम्बार भइरहेका छन् भन्ने तपाईँहरूमा जानकारी हुँदाहुँदै, यसरी पर्चा पम्पलेटहरू घटना भएका ठाउँमा भेटिरहेका छन् भन्ने थाहा हुँदै पनि प्रदेश सरकारले ती व्यक्तिहरूलाई पनि एउटा सहमतिमा ल्याउन, वार्तामा ल्याउन किन सकिरहेको छैन? तपाईँहरूले सक्नुहुन्न? त्यो वार्ता गर्ने अधिकार प्रदेश सरकारको छ, सकिन्छ। तपाईँहरूले समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुहुन्न? पटक यो कुरा चाहिँ सङ्घीय सरकारलाई भन्दा पनि नजरअन्दाज गरेर उनीहरूले अगाडि बढिरहेछ। उनीहरूले त्यहाँको शान्ति सुरक्षा चाहेकै छैन, शान्ति सुरक्षा बिगार्नै खोजिया हो।
म अगाडि नै भने तपाईँ राम्रै प्रश्न गर्नुभएको छ सीके राउतको बारेमा। हजुर, यो भन्दा अगाडि उहाँको एउटा माग थियो, अहिले संसदीय प्रणालीमा आयो कि आएन? बिना शर्त आयो। अहिले उहाँहरूले तराई मुक्ति मोर्चासँग पनि गर्न सकिन्छ, उहाँहरूलाई थाहा छैन? सबै चाहिँ सुरक्षा संयन्त्र उनीहरूसँगै होइन, प्रदेश सरकारसँग त छैन। मन्त्रीज्यू, सबै कुराको जिम्मेवारी तपाईँहरू सङ्घीय सरकारलाई मात्रै थोपार्नुहुन्छ। यो घटना मात्र होइन, यसबाहेक अन्य घटनाका लागि पनि तपाईँहरू सङ्घीय सरकार मात्रै हेरेर बस्नुहुन्छ। तर मन्त्रीज्यू ठिक छ, अब हामी त्यो विषयमा प्रवेश नगरौँ। विशेष गरी जुन यो घटना भएको छ, सुरक्षा संयन्त्रमाथि प्रश्न चिन्ह खडा भएको छ, सुरक्षा संयन्त्रको माथि प्रश्न चिन्ह खडा भइरहँदा त्यहाँ अन्य जति पनि घाइतेहरू छन् उहाँहरूको पीडितहरूको उपचारका लागि अब प्रदेश सरकारले आफ्नो तर्फबाट केही भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन, यसबारे बताउनुहोस् त। विगतमा पनि गरेका छौँ, हामी गरिरहन्छौँ, गर्दै पनि छौँ र अहिले चाहिँ हामी डिआइजीलाई त्यहाँ पठाइसकेका छौँ। उहाँले त्यहाँको सत्य तथ्य कुराहरू बुझ्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ। त्यसपछि चाहिँ घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र उसलाई चाहिने अहिले इलाजको खर्च पनि प्रदेश सरकारको तर्फबाट हुन्छ। यसमा पहिला पनि भएको थियो, अहिले पनि गर्छौँ, हामी यसप्रति चाहिँ गम्भीर छौँ। ठिक छ मन्त्रीज्यू, मैले अब तपाईँलाई अन्तिममा एउटा प्रश्न गरिहालेँ। विशेष गरी तराई मुक्ति मोर्चाको यस किसिमको असन्तुष्टिहरू हुनु, विस्फोट गर्ने, विभिन्न अशान्तिहरू फैलाउने र जसरी पनि आम जनतालाई दुःख दिने मनसाय हुनुको पछाडि कारण के हुन सक्छ? यो मनसाय कसरी पैदा भयो, यसबारे केही फाइन्ड आउट गर्नुभएको छ तपाईँहरूले? अनि हेर्नुहोस्, यो दुःखद घटना हो। हजुर, अहिले चाहिँ आम नागरिकमाथि कुनै किसिमको प्रहार गरेर यो राजनीतिक चाहिँ मुद्दा भन्नै सक्दैन। हजुर, यदि असन्तुष्टि सरकारसँग छ भने उहाँहरूले सरकारसँग चाहिँ सङ्घर्ष गर्नुपर्ने हो। आम निर्दोष नागरिकहरूमाथि यस्ता किसिमको बम विस्फोट गराएर राजनीतिक समस्यालाई समाधान गर्न सक्दैन र त्यसबाट कुनै किसिमको निष्कर्ष पनि निस्किन सक्दैन। त्यसकारण यो चाहिँ दुःखद घटना हो, भर्सनीय योग्य घटना हो। यसलाई चाहिँ प्रदेश नम्बर 2 को सरकारको तर्फबाट हामी भर्सना गर्छौँ। मन्त्रीज्यू, ठिक छ, समय र जानकारीका लागि धन्यवाद। तर जे भइरहेको छ, गलत भइरहेको छ, यसरी आफ्नो विभिन्न किसिमका मागका लागि जनतालाई दुःख दिने र सरकारसँग बार्गेनिङ गर्नका लागि यस किसिमका घटनाहरू हटाउने कुनै पनि समूहले नगरोस्। यो अत्यन्त दुःखद कुरा हो। यो अशान्ति मुलुकमा फैलाउने एक किसिमको यो जुन समूह छ, यी समूहहरूलाई तपाईँहरूले कसरी हुन्छ निगरानीमा ल्याउने, प्रदेश सरकारले सङ्घीय सरकारसँग विशेष गरी समन्वयात्मक भूमिका निर्वाह गरेर भए पनि उहाँहरूको असन्तुष्टिलाई समाधान गर्ने कोसिसका लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण रहोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग जोडिनु भएको थियो प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्रज्यू। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार सङ्घीय सरकारलाई नै यति बेला प्रदेश सरकारले बढीभन्दा बढी दोष दिने गरेको छ र उहाँको कुराबाट पनि त्यही हामीले प्रतिक्रिया पायौँ। तर यसरी कुनै पनि समूहले, कुनै पनि भूमिगत समूह होस् अथवा कुनै पनि विभिन्न किसिमका समूहहरूले जसले यस किसिमका घटनाहरू घटाइरहेका छन्, जसले यस किसिमका गतिविधिहरू गरिरहेका छन्, जसले शान्तिमा प्रत्यक्ष रूपमा प्रभाव पारिरहेका छन् र सेवाग्राही भनौँ अझ नेपाली नागरिकहरूलाई यसरी नै दुःख दिइरहेका छन् र उनीहरूको ज्यानमाथि खेलवाड गरिरहेका छन्, ती सबै समूहले सरकारसँग बार्गेनिङ गर्नका लागि र विभिन्न किसिमका मागहरू सम्बोधन गराउनका लागि यस किसिमको गलत अभ्यास गरिरहेका छन् र जसको प्रत्यक्ष केन्द्रमा यति बेला आम नेपाली जनता नै परिरहेका छन्, उनीहरूको ज्यान नै परिरहेको छ। यो अत्यन्त गलत अभ्यास यति बेला भइरहेको छ दर्शकबिन र यसतर्फ सम्बन्धित निकाय सरकार, अझ भनौँ सरकार अत्यन्त गम्भीर बनाओस्, सङ्घीय सरकार, प्रदेश सरकार र अझ स्थानीय सरकार, तीनै तहका सरकारहरू अत्यन्त गम्भीर बनाउन्, हामी यही चाहन्छौँ। दर्शकबिन, यसबारे थप अपडेट लिने क्रम जारी नै छ। हामी अन्य सम्बन्धित व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गरिरहेका छौँ। आज 1 बजे, दिउँसो 1 बजेको समयमा सिराहाको लहान स्थित मालपोत कार्यालयमा डरलाग्दो बम विस्फोट भएको छ
जसको दृश्य पनि हामीले दर्शक महानुभावहरूलाई देखायौँ र विभिन्न सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी पनि गरिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्टले प्रत्यक्ष रूपमा त्यहाँबाट जानकारी दिनुभयो र सँगसँगै प्रहरी प्रशासनसँग पनि हामीले जानकारी लियौँ, जो त्यहाँ प्रत्यक्ष रूपमा यो अनुसन्धानमा खटिरहनु भएको छ। विस्फोट कसले गराएको हो, के उद्देश्यले गराएको हो, यसबारे केही पनि खुलेको छैन। यद्यपि अनुसन्धान भइरहेको छ। त्यहाँ मालपोत कार्यालयमा प्रहरीले अनुसन्धान गरिरहेको छ र सेवाग्राहीको अत्यधिक भिडभाड हुने यो मालपोत कार्यालयमा दिउँसो नै यसरी विशेष गरी विस्फोटको घटना हुनु अत्यन्त दुःखद हो र जसले सुरक्षा संयन्त्रमाथि एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको अवस्था छ र यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। त्यहाँका स्थानीय नेतासँग पनि हामी कुराकानी गर्नेछौँ र विभिन्न राजनैतिक दलका नेताहरूसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा जोडिने क्रममा हुनुहुन्छ उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र यति बेला हामीसँग जोडिनु भएको छ जो चन्दन सिंह हुनुहुन्छ, सिके राउत समूहका नेता हामीसँग जोडिनु भएको छ। चन्दन सिंह हाम्रो सम्पर्कमा हुनुहुन्छ। नेताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शकहरू, यति बेला हामीले जोड्ने कोसिस गरिरहेका थियौँ सिके राउत समूहका नेता चन्दन सिंह, जो स्थानीय नेता हुनुहुन्छ। उहाँबाट केही यसबारे अपडेट लिने कोसिस हामीले गरिरहेका थियौँ तर उहाँसँग सम्पर्क हुन सकेन। यसबारे हामी थप अपडेट गराउने नै छौँ दर्शकबिन र हाम्रा टिभी जर्नलिस्ट मार्फत पनि हामीले केही जानकारी गरायौँ, स्थानीय प्रशासन मार्फत पनि जानकारी गरायौँ र सँगसँगै त्यहाँ प्रदेश सरकार मार्फत पनि हामीले जानकारी गराएका छौँ र आजको कल 24 मा विशेष गरी हामीले यही विषयलाई मुख्यतया प्राथमिकता दिँदै यस विषयलाई हामीले प्रस्तुत गऱ्यौँ र एक्सक्लुसिभ भिडियो पनि दर्शकहरूलाई देखायौँ, फुटेजहरू पनि देखायौँ र दृश्यमा देख्न सकिन्थ्यो त्यहाँ डरलाग्दो विस्फोट भइसके पछाडि रगतले त्यो मालपोतको कार्यालय लतपतिएको अवस्थामा थियो र शरीरका केही भागहरू, मानिसका शरीरका केही भागहरू चुनिएको अवस्थामा समेत यस किसिमको दर्दनाक दृश्य मालपोत कार्यालयमा देखिएको थियो। जुन दृश्य हामीले दर्शकहरूलाई देखायौँ जहाँ सर्वसाधारणको अत्यधिक भिड हुने गर्दछ र आज आइतबारको दिन अझ बढी भिडभाड हुने समय हो र यो भिडभाड हुने समयमा नै दिउँसो 1 बजेको समयमा विस्फोट गराइएको छ र विस्फोटमा परि केही सेवाग्राही सहित त्यहाँ कार्यरत कर्मचारीहरू पनि घाइते भएका छन् र केही घाइतेहरूलाई हेलिकप्टर मार्फत थप उपचारका लागि विशेष गरी काठमाडौँ ल्याइएको बारे जानकारी प्राप्त भएको छ। दर्शकहरू, यति बेला हामी अर्को रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। विशेष गरी मलाई जानकारी प्राप्त भएअनुसार आजका लागि समय पनि अभाव छ। यो रिपोर्ट हामी प्रस्तुत गर्न असमर्थ छौँ भन्ने किसिमको जानकारी मलाई टिमका साथीहरूले दिइरहनु भएको छ। यद्यपि यही विषयलाई हामी थप अपडेट लिने कोसिस गरिरहेका छौँ, थप व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू उहाँलाई जानकारी दिने कोसिस गरिरहनु भएको छ। सिराहाको लाहान नगरपालिका स्थित मालपोत कार्यालयमा भएको प्रेसर कुकर बम विस्फोट गराउनेहरूको पहिचान भने भइसकेको छैन। यद्यपि घाइतेहरूको इलाका प्रहरी कार्यालय लाहानका डिएसपी तपन दाहालको नेतृत्वको टोलीले विशेष गरी उद्धार गरेको थियो र गम्भीर घाइते जो हुनुहुन्छ उहाँलाई उपचारका लागि काठमाडौँ ल्याइएको भनेर जानकारी प्राप्त भएको छ र अन्य घाइतेहरूको भने त्यहाँ स्थानीय अस्पतालमै उपचार भइरहेको छ। दर्शकहरू, यो त्यही दृश्य हो आज दिउँसो 1 बजेको समयमा सिराहाको लाहान स्थित मालपोत कार्यालयमा बम विस्फोट भयो र जहाँ केही व्यक्तिहरू घाइते भए र सेवाग्राहीहरू सहित कर्मचारीहरू समेत घाइते भएको अवस्था छ र विशेष गरी पछिल्लो समय विप्लव समूहको टोली मूलधारको राजनीतिमा प्रवेश गरेसँगै मुलुकमा अब शान्ति चयनको अवस्था सृजना हुन्छ भन्ने किसिमको अपेक्षा सम्पूर्ण नेपालीहरूले गरेका थिए। तर यसपटक फेरि बम विस्फोटको घटना दोहोरिएको छ
र यति बेला हामीसँग थप यसबारे कुराकानी गर्नका लागि स्थानीय हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। विजय कुमार यादव हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विजयजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब यो घटनालाई तपाईँ एक स्थानीय हुनुहुन्छ, यो स्थानीय भएका हिसाबले यो घटनालाई कसरी लिनुभएको छ, के छ यहाँहरूको मानसिकता यसबारे बताउनुहोस् न। यो घटना अहिले धेरै दुर्भाग्यपूर्ण छ कि हजुर। अब जोसुकैले गरोस् यो त अब निन्दनीय छ हैन। हजुर, एकदमै दुर्भाग्यपूर्ण छ। तपाईले 7 जना यस घटनामा परेको छ, एउटा कर्मचारी सहित हैन। हजुर। अनि 2 जनाको अवस्था चाहिँ गम्भीर छ। हजुर। अब विजयजी हजुर हजुर अब विजयजी त्यहाँ प्रहरी प्रशासनले पनि अनुसन्धान गरिरहेको छ। हजुर, सँगसँगै तराई मुक्ति मोर्चाको पम्पलेट पनि त्यहाँ भेटियो भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। तपाईहरुले के शंका गर्नुभएको छ, तपाईहरुको आशंका के छ, तपाईहरुको दिमाग मन मस्तिष्कमा के चलिरहेको छ, यो घटना कसले गराएको हुन सक्छ? मन मस्तिष्कमा त अब अहिले मन मस्तिष्कमा त भन्दा पहिला त अब मान्छेहरुलाई पुरै अब डरले अहिले। हजुर। अब जुनसुकै अफिस अब नापी मालपोत कार्यालय हैन, यातायात कार्यालय मान्छेहरु अब कसरी जाओस् भनेर त्यो अब डर भइसकेको छ। हजुर। हजुर। अब जुनसुकै अब यो बाहिरको तपाईको जुनसुकै पार्टी छ, जुनसुकै मुक्ति मोर्चाहरु हो, त्यसले अविलम्ब यो छान गरेर अब कारबाहीको दायरामा ल्याउनु पर्यो हैन। हजुर। नत्र यो दुर्भाग्यपूर्ण घटनाहरु हो। अब मान्छेको जीवधनको कुनै ग्यारेन्टी छैन सर अहिले। अब विजयजी, विशेष गरी प्रहरी प्रशासन छ, त्यत्रो सुरक्षा संयन्त्र छ, सबैले विशेष गरी आम नागरिकको जीवन रक्षाका लागि भनेर सुरक्षा संयन्त्रहरू त्यहाँ तैनात अवस्थामा रहन्छ। यो घटना यसरी सुरक्षा संयन्त्र हुँदै पनि घट्नु र सँगसँगै दिउँसोको समयमा यसरी विस्फोट हुनु, यसलाई लिएर स्थानीय नागरिकहरू के भनिरहेका छन्? तपाईहरूले के कस्तो अर्थमा बुझ्नु भएको छ यो सुरक्षा संयन्त्रलाई लिएर? तपाईहरू के भन्न चाहनुहुन्छ? प्रहरी प्रशासन पनि अब मुखदर्शक भएर बसेको छ हैन। हजुर। मुखदर्शक भएर बसेको छ। अब जितै अब नजिकै तपाईको 50 मिटरको हाडाहाडीमा तपाईको नेपाल प्रहरीको त्यहाँ प्रहरी कार्यालय छ त्यहाँ हैन। हजुर। अब यतिकैमा तपाईको घटना हुनु, अब यसलाई अब आम नागरिकले अब यो प्रहरी प्रशासनदेखि अब के सुरक्षा, अब यो भन्दा के सुरक्षा पाउँछ र? हजुर। अब के सुरक्षा, अब विश्वास के गर्ने उहाँप्रति? अब झन् अब यो देशमा परिस्थिति यस्तो छ, अब विश्वास पनि गरिरहेको छैन, केही अब सुरक्षाको पनि अनुभूति भइरहेको छैन। कतै बलात्कारको घटना, कतै के घटना हैन। हजुर। अब अहिले अब दुर्भाग्य अब जसैको जुनसुकै अब जनता होस्, जुनसुकैको अब कसैको बाउ होला या छोराछोरी होला कसैको, अब यो घटना हुनु यो त दुर्भाग्य हो। अब सर अब के भन्ने, नागरिकहरूलाई त अब पुरै त्रासमा छ। अब त्यहाँ साइडहरूको अब मान्छेहरू पनि कसरी बस्ने हो भनेर। हस् विजयजी, समय र जानकारीका लागि धन्यवाद। तपाईहरु पनि सुरक्षित रहनुहोला, सचेत रहनुहोला यस्ता घटनाबाट, र समय र जानकारीका लागि म तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आजको कार्यक्रममा हामीले सिराहाको लाहान स्थित मालपोत कार्यालयमा भएको बम विस्फोटको विषयलाई लिएर विभिन्न अपडेटहरू विभिन्न माध्यमबाट लिने प्रयास गर्यौं र एक्सक्लुसिभली आजको कार्यक्रममा हामीले यो विषयलाई हामीले प्रस्तुत गर्यौं र हामी आम दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छौँ, कुनै पनि विस्फोट हुन सक्ने यदि तपाईले शंका गर्नुभएका शंकास्पद वस्तुहरू नछुनु होला, हेर्नका लागि नजिक नजानु होला। वरपर तपाईले देख्नु भएको छ भने प्रहरी प्रशासनलाई खबर गर्नु होला र त्यसरी विस्फोट भएका ठाउँमा भिडभाड गरेर हेर्ने त्यस किसिमको गतिविधिहरू नगर्नु होला र कुनै पनि ठाउँमा सेवा लिनका लागि होस् अथवा कुनै पनि क्रियाकलापमा आफू अग्रसर हुँदाखेरि सबैभन्दा पहिले सचेत रहनु होला। वरपरको वातावरण के कस्तो छ यसबारे नियालेर मात्रै आफ्ना गतिविधिहरूलाई तपाईले अगाडि बढाउनु होला भन्दै, सचेत रहनु होला भन्दै आजका लागि कार्यक्रमबाट हामी बिदा हुन्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईले हामीलाई हाम्रो 24 हेल्प डेस्कमा 24 घण्टा कल गर्न सक्नुहुन्छ, गुनासोहरू राख्न सक्नुहुन्छ र जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईले कल गर्न सक्नुहुन्छ र समाजमा भएका व्यतिथि, विसङ्गति, विकृति, भ्रष्टाचार, अनियमितताबारे तपाईले हामीलाई विशेष प्रमाणसहित जानकारी गराउन सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।